नमस्कार, म चाहिँ कुमाक गाउँपालिका हरिगिरी चाहिँ 80 करोडको चाहिँ 2 करोड 80 लाखको चाहिँ यतापट्टिको भवन चाहिँ त्यो स्थगित बनेर त्यस्तै बसिरहेछ। उनीहरूले चाहिँ कता भालेसाले खाएर चाहिँ गाउँपालिकाको अध्यक्षहरू यहाँको झोले नेताहरू उनीहरूलाई पैसा चाहिएको थियो होला, अनि उसले पैसा दियो अनि त्यसपछि उनलाई बनाइदिए अनि त्यसपछि हामी हेरेको हेरे भयो। सामानहरू कुमाक गाउँपालिकाको स्वास्थ्य भवनको सामानहरू यसरी फालिएको छ र तपाईँहरू हेर्नु जब जब यतापट्टिको भवन भइरहेछ त्यो देखिराख्नु भएको छ। त्यो भवन बन्दाखेरि चाहिँ गाउँपालिकाबाट ठुल्ठुला झोले नेताहरू हेर्नुहोस् तपाईँको डिबिसी यसरी गरिएको छ। यो माल यो माल न के हालेस यसो हेर्नुहोस्, तपाईँ यसरी ढुङ्गा हालेस आफ्नै तपाईँलाई चाहिँ देखिरहेको छ। 2 करोड 80 लाखको बजेटमाथि तपाईँको कति बजेट त तपाईँको यसैमा नै सकिहाल्यो होला। हेर्नुहोस् बाल्लो यसरी यहाँ फालिएको छ। यहाँ बाल्लो भनेको 150 ट्राइली बाल्लो, 150 ट्राइली बाल्लो मात्रै यो समथिङ उठाउने हो भनेपछि अब 10 ट्राइली पनि छैन। गाउँपालिका भनेको यो चाहिँ धेरै, यो गाउँपालिकामा कुनै पनि नमस्ते अनि नमस्कार, म चाहिँ आज तपाईँकै साथमा थिएँ। आज भने हामी सल्यान जिल्लाको कुमाक गाउँपालिकाको स्वास्थ्य भवनमाथि उपस्थित भइसकेका छौँ। आज भने तपाईँहरूलाई हामीले यस स्वास्थ्य भवन निर्माण कहिलेदेखि भएको हो र स्वास्थ्य भवन निर्माण भइसकेको छ कि छैन त्यसको बारेमा तपाईँहरूलाई हामीले थोरै केही जानकारी गराउँछौँ र हामी अब अगाडि बढ्दैछौँ। तपाईँहरूले हामीलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। देखाउँ आज भने हामी के अरे स्वास्थ्य कुमा गाउँपालिकाको स्वास्थ्य भवनमाथि उपस्थित भइसकेका छौँ र हामीले यसमाथि यो स्वास्थ्य भवन यहाँ निर्माण भइसकेको रहन्छ र यो कहिलेदेखि सुरु भएको र यो कहिलेसम्म यो कति वर्षको टेन्डर हो र यो कति वर्षमाथि सकिने भनेर कागज गरेर यस ठेकेदारले यस ठाउँमा ठेक्का लगेर काम सुरु गरेको थियो र काम गर्दा गर्दै किन बिचमै छोडेको छ ठेकेदारले, त्यस विशेषमाथि हामीले केही कुराकानी गर्नेछौँ। यहाँको बासिन्दा हुनुहुन्छ, यहाँको यही नजिकैको मान्छेहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले केही कुराकानी गर्नेछौँ। त्योभन्दा पहिला हजुरहरूलाई हामीले यस स्वास्थ्य भवन हामीले तपाईँहरूलाई देखाउन गइरहेका छौँ। कुमा गाउँपालिकाको स्वास्थ्य भवन बिचमै छोडिएको छ र कहिलेदेखि सुरु भएको हो यो र कति महिनाको बिचमा या वर्ष या महिनाको बिचमा यसलाई छोडिएको छ र यसको बारेमा चाहिँ हामीले केही कुराकानी गर्नेछौँ हामीलाई यस यहाँको कुमा गाउँपालिकाको बासिन्दासँग। त्यस अनि हाम्रो साथमाथी हुनुहुन्छ यस कुमा गाउँपालिकाकै यही स्वास्थ्य भवनकै नजिकै छिमेकीहरू हुनुहुन्छ, उहाँसँग हामीले केही कुराकानी गर्नेछौँ। यो स्वास्थ्य भवन किन रोकिएको हो र किन यो काम अगाडि बढाएनन्, यो कुनै कुमा गाउँपालिकाको अध्यक्षले रोक्ने भनेर रोकिएको हो कि कुनै ठेकेदारले मतलब नगरेर पैसा खाएर भागेको हो कि तपाईँहरूको केही कामदार मजदुरहरू नपाएर छोडिएको हो कि तपाईँको कुनै जिल्ला कुनै प्रदेशबाट यो काम रोक्ने भनेर यसरी रोकिएको हो कि आफ्नो मनमर्जीले रोकिएको हो, यस विशेषमा चाहिँ हामीले केही तपाईँहरूलाई आज दृश्यहरू देखाउनेछौँ। तपाईँहरूले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। हजुरलाई स्वागत छ, धन्यवाद। कहिलेदेखि सुरु भएको त्यस प्रकाशजी यो स्वास्थ्य भवन त झन्डै 1.5 वर्ष अगाडिदेखि सुरु भएको हो। हजुर, अहिले तपाईँको चाहिँ यो COVID-19 सुरु भएदेखि तपाईँ यो कार्यक्रम बन्द भएको छ, भवन निर्माण कार्यक्रम। हजुर, अब यसमा विशेष गरेर तपाईँको यहाँको स्थानीय सरकार कमा गाउँपालिकाको स्थानीय सरकार प्रमुख लगायत सबैको तपाईँको अलिकति लाभ्रमा जस्तो देखिन्छ हामी स्थानीयवासीको हैसियतले। हजुर, अब तपाईँको मेरो घर पनि यो स्वास्थ्यको नजिकै छ, यहाँबाट तपाईँको झन्डै 10 मिटरको दुरी फरक पर्छ मेरो घर र स्वास्थ्य भवनको जो जग्गा छ नि, यो भवन छ नि। हजुर, अब यसमा तपाईँको ठेकादारको पनि पल्ल लाभ्रमा साध्य देखिन्छ, हेर्नुहोस् होइन। अब तपाईँ यो 2 करोड 80 लाखको बजेट भनेर सुनिएको छ हामीले सुन्दाखेरि, होइन हजुर, सुन्दाखेरि 2 करोड 80 लाखको बजेट 80 लाख तपाईँले देख्नु भएको छैन, कुनै तपाईँले कुनै हेर्नु भएको छैन, तर भनेको अनुसार तपाईँले आफ्नो तपाईँले सुनेको अनुसार 2 करोड 80 लाखको बजेट है। तपाईँको यो कति वर्ष पहिले यसमा यो सुरु गरिएको थियो स्वास्थ्य भवन? यो त तपाईँको 1.5 वर्ष अगाडि सुरु गरेको, 1.5 वर्ष अगाडि सुरु गरेको थियो। र तपाईँको के अरे यो काम गर्दाखेरि तपाईँको कति महिनासम्म यो काम गरियो र कति महिना पछाडि तपाईँको यो काम स्टप गरियो, रोकियो यो काम? काम तपाईँको सुरु भएदेखि तपाईँ यो डिबिसी हाल्ने कार्यक्रम भयो होइन, हजुर, त्यसपछि तपाईँको त्यसपछि लगत्तै बन्द भयो, बन्द भएदेखि अहिलेसम्म त अब तपाईँ ठेकादारको पनि कुनै
मतलब त्यस्तो लाप्रेन जस्तो देखिन्छ हैन ठेकेदारलाई पनि हामी देखेका छैनौ अहिलेसम्म हैन मेन ठेकेदार चाहिँ कहाँको त्यो कुरा पनि हामीलाई थाहा छैन अब सहायक मान्छेहरू कहिले काहीँ आगो बिचमा फाटोफुटो आगो देखिन्छ अब यो काम कहिले सुरु हुन्छ भन्दाखेरि हुन्छ हुन्छ भन्ने कुरा भएको छ हैन अब तपाईँ विकास गरौँ तपाईँको अलिकति त्यस्तो सुस्त गतिमा छ भन्नुहोस् यहाँको विकास गरौँ होइन विकास गर्ने क्रम पनि यहाँ के छ भन्नुहुन्छ नेताहरू तपाईँको आफ्नै मान्छेहरूलाई घुसाउने होइन जस्तो समिति गठन गर्दाखेरि हरेक कुरा तपाईँको यहाँको स्थानीय मान्छेहरूलाई अनि त्यसो उपभोक्तालाई भेला गरेर सबै कुराहरू सिस्टमबाट जाने चलन छैन कि उनीहरूको तपाईँ उनीहरूको च्यानलको मान्छे भयो भने अब त्यही अनुसार तपाईँ उनीहरू सेटिङ गरेर यहाँको बाटोघाटोदेखि हरेक कुराहरूमा विकास चाहिँ गरिएको छ तर विकास कस्तो छ भने उनीहरूकै मात्रकै मान्छे मात्र राख्ने होइन समितिदेखि हरेक कुराहरूमा क्या होइन हजुर अब तपाईँ यहाँको तपाईँको स्थानीयवासीहरू छन् त्यसपछि तपाईँ यहाँ जग्गादारहरू पनि हुनुहुन्छ अब होइन कुनै राय सल्लाह नाने मतलब भित्रबाट उनीहरूको सेटिङ भने त्यही अनुसार समिति गठन गर्ने अब हामी त अब प्रतिपक्ष भइहाल्ने मेनोस् होइन अब प्रतिपक्षलाई त अब हेर्ने दृष्टिकोण नै फरक छ यहाँ होइन त्यस्तो खालको सिस्टम छ हेर्नुहोस् कुमा गाउँपालिकामा त 31 कर्मचारी छन् भन्ने पनि हामीले सुनेका छौँ हामीले बाहिरी मान्छेको मुखबाट आवाजबाट हामीले सुनेका छौँ र तपाईँको कुमा गाउँपालिकाको यो सेरा डाँडामा त्यो स्वास्थ्य भवन निर्माण गर्दा गर्दै बिचमा रोकियो तपाईँलाई कस्तो के लाग्छ तपाईँलाई कुनै ठेकेदारको गल्ती लाग्छ या ठेकेदार यो पैसा खाएर भागिएको छ कि कुनै के अरे गाउँपालिकाले तपाईँको गाउँपालिकाको अध्यक्षहरूले तपाईँको यो काम रोक्न लगाइएको छ कि यो कसले के कस्तो के गरिरहेको छ अहिले कुरा कस्तो छ भन्नुहुन्छ भने गाउँपालिकाको अध्यक्षले नै स्वयं तपाईँको ठेकेदारलाई अलिकति पेल्न नसकेको अवस्था हो कि होइन हजुर अब मतलब तपाईँको यो लापरवाही क्या समग्रमा तपाईँको गाउँपालिका अध्यक्ष प्लस ठेकेदारको लापरवाही देखिन्छ यहाँ होइन किनभने जनतालाई त विकास चाहिएको हो विकास अब तपाईँको द्रुत गतिमा हुनुपर्ने होइन तपाईँको भवन तपाईँको निर्माण चाहिँ 2 गर्ने भने तपाईँको अहिले झन्डै 1.5 बितिसक्यो होइन त्यसमा पनि तपाईँ कुनै त्यस्तो खालको कुनै भएको छैन कि हेर्नुहोस् होइन कुनै पनि विकास देखिन्न 2 विकासमा तपाईँको 2.80 हेर्नुहोस् होइन यो डिबिसी हालिदिएको छ बाटोघाटो यस्तो कुनै लापरवाही छ क्या त्यस्तो खालको छ त्यही हिसाबले अब मैले तपाईँलाई भन्नुपर्दा मलाई हेर्ने दृष्टिकोण अब म त प्रतिपक्ष भइहालेँ होइन यो गाउँमाथि हाम्रो समाजमाथि हाम्रो टोलमाथि यो विकास भइरहेको छैन तपाईँको होइन यस गाउँमाथि तपाईँको यो स्वास्थ्य भवनमाथि तपाईँको गाउँकै जनता हुँदा हुँदै बाहिरबाट ल्याएर यहाँ काम गराएको छ हजुर हजुर होइन त्यो सबले देखेको छ सबले थाहा पाएको कुरा हो यो अनि त्यसबाट तपाईँको यो काम गर्दा गर्दै यो रोकेको यो रोक्ने कि कुनै राम्रो हो यो राम्रो यो राम्रो पक्ष त होइन बर्खाजी अनि राम्रो तपाईँको हाम्रो कुमा गाउँपालिकामाथि छिटो विकास भयो भने हस्पिटलहरू बन्यो भने चाहिँ हामीले केही पाउँछ हामीले केही सुविधा पाउँछ भनेर तपाईँले के अरे तपाईँहरूले के अरे सम्पूर्ण जति पनि कुमा गाउँपालिका जनताहरू हुनुहुन्छ के अरे राम्रो व्यक्तिलाई तपाईँहरूले चुन्नु हो तपाईँहरूले चुनिसकेपछि उहाँले अहिले कस्तो काम गरिराख्नु भएको छ त अहिले जस्तो गाउँपालिका अध्यक्षको कुरा गर्दाखेरि गाउँपालिका अध्यक्षले चाहिँ काम चाहिँ नराम्रो गर्नुभएको छ अब एकदमै नराम्रो छ भन्ने कुरा हामीले गर्न सक्दैन प्रकाशजी काम चाहिँ विकासक्रम चाहिँ उहाँले गर्नुभएको छ तर विकास गर्ने कर्म कस्तो छ भन्दाखेरि अन्य मान्छेहरूलाई होइन जस्तो प्रतिपक्ष मैले भने अलिकति राजनीति जोडिहाल्छ प्रकाशजी यसमा पनि होइन प्रतिपक्षलाई कुनै पनि वास्तव छैन जस्तो उहाँको कर्मचारी राख्ने कुरा होस् स्वास्थ्यमा कर्मचारी राख्ने कुरा होस् हरेक कुरा विकासमा जस्तो समिति गठन गर्ने कुरा होस् होइन सबै कुरा भित्रबाट सेटिङ हुन्छ अनि त्यो आएर जनतालाई एकछिन मतलब बसालेर तपाईँ समिति गठन गरे जस्तो होइन सबै कुराहरू मिलाएर त्यस्तो खालको क्रम भएको छ र विकास पनि तपाईँ त्यति राम्रो गतिमा भएको छैन विकास चाहिँ भएको छ तर विकास कस्तो भएको छ भने तपाईँको जस्तो बाटोघाटो हेर्नुहोस् विकास भएको छ आउने खन्ने भत्काउने होइन तपाईँको आफ्नो मान्छेहरूको चाहिँ नोक्सान गर्ने होइन होइन जस्तो मेरै कुरा गर्नुहुन्छ हामीले तपाईँ बाटो दिएको छ म्यानेर होइन बाटो दिइसक्यो बाटो खनिसक्यो अहिले फेरि के छ भन्दा बाटो फेरि अर्को खोल्नु पऱ्यो अर्को ट्र्याक खोल्नु पऱ्यो त्यो त सोध्नु पर्दैन अर्को ट्र्याक खोल्दाखेरि पनि तपाईँको आफ्नो चाहिँ उनीहरूको भित्रको मान्छेहरूको उनीहरूको कति पनि क्षति नहोस् होइन अनि हाम्रो मात्रै क्षति होस् क्या त्यस्तो खालको सिस्टम ल्याउने त्यो काम गरिरहेछन् होइन अब समग्रमा के छ भन्दाखेरि अलिकति यहाँ त्यति राम्रो चाहिँ न्यायपूर्ण तरिकाले विकास भएको देखिन्न प्लस कुरा के छ भने यहाँ सबै कुराहरू त्यति सिस्टममा गएको जस्तो देखिन्न हेर्नुहोस् होइन सिस्टममा गएको जस्तो मलाई लाग्दैन किन भन्दा यो हस्पिटल बनाउने कुरा पनि तपाईँको यहाँ पनि त जस्तो यो कुमा गाउँपालिकाको नागरिक त हो नि यहाँ पनि होइन जस्तो यो काला गाउँ सेराडाँडाको नागरिक जस्तो जुनसुकै पार्टीको होला होइन बिचारी जुनसुकै होला मान्छे त त्यो नेपाली नागरिक हो नि त अनि हुँदाखेरि के गरेको छ भन्दाखेरि ठेकेदारले सबै तपाईँको लेबरसहित सबै बाहिरबाट ल्याएर काम गर्ने गरेछ क्या होइन जस्तो यहाँ पनि त मान्छेहरूले लेबर काम गर्न सक्थ्यो नि होइन जस्तो मिस्त्री बाहिरबाट बोलाउनु पर्थ्यो लेबर अथवा बाहिरबाट सबै बोलाउने अलिकति बिचका यहाँ पनि हाल्न सक्नु पर्थ्यो नि कुनै पनि मान्छे नहाल्ने कुनै वास्ता नहाल्ने आएर झ्यापझुप काम गर्ने त्यसमा तपाईँ काम गरिसकेँ ठेकेदारहरू पनि पत्ता छैन होइन तपाईँको यो भवन यो स्वास्थ्य भवन कति सयको हो यो तपाईँलाई 1500 यो 1500 1500 तपाईँको अहिले डिबिसी मात्र गरिएको छ तपाईँको के अरे कति भयो अरे यो 1.5 वर्षमाथि जम्मै यो डिबिसी मात्र गरिएको छ दर्शक पनि तपाईँले पनि हेर्न सक्नुहुन्छ तपाईँहरूलाई पनि के अरे हामीले केही दृश्यहरू देखाएका छौँ र 1.5 वर्षमाथि तपाईँहरूको कुमा गाउँपालिकाको स्वास्थ्य भवन
तपाईँको डेढ वर्षमाथि जम्म डिभिसी मात्र भएको सर के सरिया ठरिआएको छ त्योभन्दा अरू कुनै कामहरू भएको छैन र तपाईँको अरू तपाईँलाई हामीले अब अरू देखाउनेछौँ तपाईँलाई यसभित्र के छ तपाईँको सामानहरू फालिएको छ यतातिर तपाईँको त्यो सामानहरूलाई नै हामी देखाउनेछौँ फलामको त्यो सरियाहरू फ्याँक्ने गरिएको छ तपाईँको कुमा गाउँपालिकाको अध्यक्षले के हेरेका छन् कुमा गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष जति पनि हुनुहुन्छ हाम्रो कर्मचारीहरू उहाँ हाम्रो पार्टीको अध्यक्षहरूले के हेर्नु भएको छ र हाम्रो ठेकेदार कहाँ जानुभयो अहिलेसम्म किन काम सुरु गर्नु भएको छैन के ठेकेदार के पैसा खाएर भाग्नु भागिसक्नु भएको छ के ठेकेदार अब नेपालमै बस्नुहुन्न तपाईँको 2,80,00,000 बजेट यसमा छुट्याएर सरकारले दिएको छ भने तपाईँको काम गर्दा गर्दै बिचमा किन रोकियो चाहन्छ कि तपाईँहरूको यो काम गर्दा गर्दै बिचमा किन छोडिएको छ सामानहरू यहाँ के छ र कति छ तपाईँहरूलाई हामीले देखाउने र हाम्रो माझमाथि अहिले हुनुहुन्थ्यो एउटा कुमा गाउँपालिकाको सिराडाँडाको स्वास्थ्य भवनको नजिकैको एउटा छिमेकी हुनुहुन्थ्यो उहाँ छिमेकीले केही कुराहरू हामीले नथा भएको कुराहरू उहाँहरूलाई सोध्यौँ उहाँहरूले कुरा गरिदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मैले तपाईँहरूलाई मैले अब यो 1500 भवन एकचोटि तपाईँलाई मैले 1500 भवन पनि तपाईँलाई मैले देखाउनेछु मैले कति छ के छ सामानहरू कुमा गाउँपालिकाको स्वास्थ्य भवनको सामानहरू यसरी यसरी फालिएको छ र तपाईँहरू हेर्नुहोस् यहाँको बासिन्दाले सामानहरू पनि यसरी निकालिराख्नु भएको छ तपाईँले देख्न सक्नुहुन्छ यहाँ त कति सामान चोरी भयो भयो हलुवाहरू पनि घर घरमा मान्छेहरूले लगेर युज गरिरहेछन् तपाईँहरूको के यो ठेकेदारले किन यस्तो गरिरहेछ हेर्न सक्नुहुन्छ तपाईँहरूले खै पनि सरियार माथि ल्याउँदो तिमी पर्दैन बिचबिच बुटा बुटामा यहाँ जता कतै फालिया छन् सब यहाँ पुरो जता कतै हावातालमा चाहिँ ठेकेदारले सामानहरू यसरी के अरे राखिएको छ सामानहरू के जनताले घरबाट जनताले उठाएर दिएको पैसाले चाहिँ यहाँ गाउँपालिकाको अब माथिबाट बजेट पर्छ अनि त्यो बजेट चाहिँ ठेकेदारको कुनै दोष छैन जबसम्म गाउँपालिकाको अध्यक्षले गाउँपालिकाले चाहिँ तपाईँको उसलाई कर गरे भएपछि चाहिँ हेर्नुहोस् दर्शक अब सामानहरू यसरी फालिएको छ यहाँ हेर्नुहोस् यो सरकारी सामानहरू यसरी फालिएको छ र यो किन हेर्दैन किन वास्ता गर्दैन यो कुमा गाउँपालिकाले किन हेर्दैन जिम्मेवार कुमा गाउँपालिकाको छ ठेकेदारलाई कसरी काममा लगाउने कहिलेसम्म काम सक्नुपर्ने त्यो त होला नि त त्यो लिखितमा होला नि त्यो त्यो लिखित त कागज त गरेको होला नि यति वर्षसम्म यति वर्षसम्म के अरे सामानहरू यति वर्षसम्म काम सक्नुपर्छ भनेर कागज गरिएको होला तर त्यसलाई वास्ता छैन त्यसलाई कि हेरचाह नै छैन जब यतापट्टिको भवन भइरहेछ त्यो देखिराख्नु भएको छ त्यो भवन बन्दाखेरि चाहिँ गाउँपालिकाबाट ठुल्ठुला झोले नेताहरू यो गाउँका झोले नेताहरू छन् म प्रश्न भन्न चाहन्छु दर्शकबिन र हाम्रो अहिले हुनुहुन्छ एउटा हाम्रो यही के अरे कुमा गाउँपालिकाको स्वास्थ्य भवन सिराडाँडाको जग्गादादा हुनुहुन्छ उहाँसँग पनि हामीले केही कुराकानी गर्नेछौँ तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेर्नुहोला तपाईँलाई कस्तो लाग्छ भिडियो र हामी अहिले जग्गादादासँग कुरा गरेका छौँ हजुरलाई स्वागत छ नमस्कार म चाहिँ कुमा गाउँपालिका हरिगिरी चाहिँ तपाईँको चाहिँ यो जब भवन बन्न लाग्थ्यो यो अब हालै यतापट्टि चाहिँ 18 करोडको बजेट पनि पर्ने आलो छ र चाहिँ 2,80,00,000 चाहिँ 2,80,00,000 चाहिँ यतापट्टिको भवन चाहिँ त्यो स्थगित बनेर त्यस्तै बसिरहेछ अनि त्यसपछि चाहिँ हाम्रो घरमा चाहिँ आउँदाखेरि चाहिँ उनीहरूले चाहिँ के भनेपछि हात पाउ जोड्न लागि जग्गा दिनु पऱ्यो अनि हस्पिटल बनेपछि सबैलाई काम आउँछ अनि जग्गा धनी भएपछि रोजगार पनि मिल्छ भन्ने यस्तो कुरा गरे अहिले आएर चाहिँ तपाईँको हामीलाई सोधपुछ नगरेर चाहिँ मलाई पनि इन्टरभ्यूमा लग्न चाहिँ स्वास्थ्यको धेरै ठुलो नोकरी पनि होइन नि त हामी पनि त बेरोजगार छ जहाँ अब 10-15 हजार सेलेरी हुन्छ अनि स्वास्थ्यमाथि पिउनु हुनको लागि ऊ मन लाग्छ र होइन अनि त्यसपछि चाहिँ उनीहरूले चाहिँ कता भालेसाले खाएर चाहिँ गाउँपालिकाको अध्यक्षहरू यहाँको झोले नेताहरू उनीहरूलाई पैसा चाहिएको थियो होला अनि उसले पैसा दियो अनि त्यसपछि उनलाई बनाइदिए अनि त्यसपछि हामी हेरेको हेरै भयो अनि त्यसपछि चाहिँ यहाँ चाहिँ सब यिनीहरूको राजनीतिमा मात्र चल्छ जनताको कुनै कुरा मान्नु छैन यो गाउँपालिकामा यो गाउँपालिका भनेको यो चाहिँ धेरै यो गाउँपालिकामा कुनै पनि नेताहरू एउटा पनि राम्रो छैन सब झोलीहरू छन् यो पार्टीको सब झोलीहरू हुनुहुन्छ तपाईँहरूको के तपाईँलाई के अरे यहाँको नेताहरूले तपाईँहरूको जनतालाई मान्दैन पार्टीलाई मात्र मान्छ तर तपाईँको पार्टीलाई मात्र के अरे रोजगार दिन्छ र के अरे पार्टीको मान्छेलाई जसले पैसा दिन्छ त्यसलाई बनाउँछ र आफ्नो मान्छे जो छ त्यसैलाई बनाउँछ दाईको छोरो छ कि कतै दिदीको छोरो छ कि आफ्नो मान्छे मामाको छोरो छ कि तिनीहरूलाई रोजगार दिन्छ हामी जनताहरूको मतलब छैन
तपाईँले के भन्न चाहनुहुन्छ कि यस विषयमाथि? तपाईँको एउटा के अरे जग्गादाता मान्छे, तपाईँले एउटा जग्गा दिनुभएको छ तपाईँहरूले, होइन? दुई रुपियाँ पनि जग्गा दिएको छ चाहे यहीँनिर पनि तलतिर यहीँ हाम्रो घर यही हस्पिटल नजिकै समथिङ 30 मिटरको दुरीमा एउटा मात्र खाजा घर छ र यो खाजा घरमा चाहिँ तपाईँको नास्ता चाहिँ कुमा गाउँपालिकाको हाम्रै अब नेता भनौँ न अब नेताकै होटल छ, त्यही होटलबाट चाहिँ कुमाक गेस्ट हाउसबाट चाहिँ एम्बुलेन्समा नास्ता आइरहेको छ। एम्बुलेन्समा नास्ता आउँछ, मान्छे बिमारी भइसकेपछि ल्याउने बिमारी ल्याउने हो कि एम्बुलेन्सले नास्ता बोक्ने हो? यो गाउँपालिकाको हालत त्यो छ। जब मान्छे बिमारी भयो त्यो मान्छेलाई इमर्जेन्सी केसमा सुविधा दिनको लागि तपाईँहरूको एम्बुलेन्स ल्याएको छ र त्यो एम्बुलेन्समा बिमारी बोक्नको लागि त्यो एम्बुलेन्स सरकारले दिएको छ र त्यसमाथि हामीले सुनिसक्यौँ, तपाईँहरूले सुनिसक्नुभयो कि एम्बुलेन्समाथि नास्ता बोकिने काम गरिरहेको छ अरे, के यो राम्रो हो कि यो सरकारले के एम्बुलेन्समाथि के अरे खाजा नास्ताहरू बोक्नको लागि पठाएको एम्बुलेन्स हो? त्यसैको लागि पैसा दिएको थियो, त्यसैको लागि सरकारले खटाएको थियो, कुमा गाउँपालिका राखेको थियो, हरेक जिल्लामा त अहिले गाउँपालिका नगरपालिका छन्, हरेक जिल्लामाथि कति विकास भएको छ, यहाँ पनि कति विकास भइरहेको छ र कति विकासलाई बिचमै छोडिएर भागिएको छ नेताहरू र तपाईँहरूको यहाँको ठेकेदारहरू, के सबै मिलेको हो यिनीहरू के यो के गाउँ यो गाउँपालिका यो कुमा गाउँपालिकाको के जनतालाई के विकास दिन नखोजेको के तपाईँको के अरे जहिले जब कि तपाईँको चार वर्ष योभन्दा चार वर्ष पहिला जस्तो त्यो त्यस्तै छ अहिले पनि। तपाईँहरूलाई हामीले केही दृश्यहरू देखाइ पनि सकेका छौँ, तपाईँहरूलाई आज हामीले केही दृश्यहरू देखाइसकेका छौँ र तपाईँहरूको यस हाम्रो कुमा गाउँपालिकाको सिराडाँडा स्वास्थ्य भवनमाथि आएर हामीले केही हामीले कुराकानी पनि गरिसकेका छौँ र हामीले यहाँको के अरे यहाँको जनतासँग कुराकानी गरिसकेका छौँ, यहाँको छिमेकीसँग हामीले कुराकानी गरिसकेका छौँ र तपाईँलाई मैले एउटा क्वेसन सोध्न चाहेँ, तपाईँहरूलाई कस्तो लाग्छ यहाँको के अरे यो ठेकेदार पैसा खाएर भाग्यो कि तपाईँ के अरे उसले अर्को ठाउँमा गएर अर्को ठाउँमा ठेक्का लगेर गऱ्यो कि तर तपाईँ के अरे कुमा गाउँपालिकाको अध्यक्षले किन वास्ता गरेन? तपाईँहरूले यसमा के भन्न चाहनुहुन्छ? यो विषयमा चाहिँ तपाईँको मलाई के लाग्छ भने चाहिँ ठेकेदारको कुनै दोष छैन। ठेकेदार भनेको त ठेक्का लग्ने हो, उसले काम गराउने हो माथिबाट, अब गाउँपालिकाको अध्यक्षले या त माथिबाटै है, अनि उसले रोक भनेपछि रोक्ने हो, यति छिटो गर भनेपछि छिटो गर्ने त हो नि, अनि उनीहरूलाई कुनै मतलब छैन। ठेकेदारलाई के को चासो? ठेकेदार त भागेको छैन, यतै नजिकै छ, उसले गाउँपालिकाको भवन पनि उसले ठेक्का लगेको हो। दर्शक पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ ठेकेदारले कसरी काम गराएको छ र हेर्नुहोस् तपाईँहरूले तपाईँहरूको यसरी डिबिसी गरिएको छ, यो के काम भयो यसरी? यो डिबिसी गरेको हेर्नुहोस् हेर्नुहोस् तपाईँको डिबिसी यसरी गरिएको छ, यो माल न के हालेछ यसरी हेर्नुहोस्, तपाईँ यसरी ढुङ्गा हालेछ आफ्नो यसरी यत्रो ठुलो ढुङ्गा भरिएर माथिबाट तपाईँको थोरै माल मात्र लगाइएको छ हेर्नुहोस्, तपाईँको यसरी डिबिसी गरिएको रहेछ, दर्शक बिन हेर्न सक्नुहुन्छ त्यसमाथि केही दृश्यहरू देखाउनेछौँ के कस्तो छ तपाईँको बाहिरबाट हामी बाहिरबाट देखाउनेछौँ तपाईँलाई जो देखिरहेको हेर्नुहोस् तपाईँको के अरे 2,80,00,000 बजेटमाथि तपाईँको कति बजेट त तपाईँको यसैमा नै सकिहाल्यो होला। हेर्नुहोस् बाल्लो यसरी यहाँ फालिएको छ, यहाँ बाल्लो यसरी तपाईँको यहाँ जस्तै फुटियाहरू हुन्छ, जस्तै धुलो धुवा हुन्छ, त्यसरी नै यो बाल्लोहरू यसरी फ्याँक्ने गरिएको छ। बाल्लो भनेको 150 ट्रायली बाल्लो, 150 ट्रायली बाल्लोमा चाहिँ यो समथिङ उठाउने हो भनेपछि अब 10 ट्रायली पनि छैन। तपाईँको यो कहाँ युज गरेर कसरी युज गरेर तपाईँहरूको बिचमा चाहिँ हामीले केही डिसिजन देखाउनेछौँ। हेर्नुहोस् त्यो 40,00,000 भवन के त्यति सानो हुन्छ? 40,00,000 एउटा बिल्डिङ भन्छ। भिडियो कस्तो लाग्छ हजुरहरूलाई? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला र तपाईँले हाम्रो फ्यामिली नेपाल हेरेर बस्नुभएको सम्पूर्ण तमाम जनतालाई हामीले यो भिडियो देशदेखि विदेशसम्म तपाईँहरूले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, यदि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। हामीले सधैँ यस्तै भिडियोहरूको यस्तै हामीले न्युज ल्याएर हजुरको माझमाथि उपस्थित हुन्छौँ। अहिलेलाई भने हामी छुट्टिन्छौँ।